विशेष आज हाम्रो यस अफिसमा पिगोटीमा हाम्रो कालिम्पोङको विषय लिएर हाम्रो समीक्षा सभा सम्पन्न भयो र तपाईहरुलाई ज्ञात भएको कुरा हो विगत केही दिन अगाडि हामीले एक हप्ताको कालिम्पोङ कार्यक्रम गरेको थियौँ र त्यस कार्यक्रममा के कसो भयो हाम्रो कालिम्पोङको टिम आएर आज हाम्रो यहाँ दार्जिलिङ बसेर हामीले सम्पूर्ण हाम्रो टोली नै बसेर यो फिडब्याक कार्यक्रम भयो यसलाई एउटा फिडब्याक कार्यक्रम भन्न सकिन्छ किनभने कालिम्पोङमा के कसो भयो प्रोज एन्ड कन्स कालिम्पोङको जम्मै हामीले फिडब्याक ल्यायौँ र त्यहाँ जाँदाखेरि जुन प्रकारको कालिम्पोङवासीले हामीलाई न्यानो स्वागत गरेको थियो कालिम्पोङवासीले जुन माया र प्रेम हामीलाई देखाएको थियो त्यसलाई हामीले सिरोपर गरेर काम गर्ने हामीले निधो गरेको छौँ र कालिम्पोङकोबाट हाम्रो टिमकोबाट के कसो फिडब्याक भयो त्यस विषयमा हाम्रो आज यहाँ चर्चा परिचर्चा भयो जुन चाहिँ कालिम्पोङको जुन चाहिँ फिडब्याकको कुरा भनौँ भने है र अहिलेसम्म भनौँ भने अजय एडवर्डजी जुन प्रकारले कालिम्पोङ भ्रमण गरेको थियो है उहाँ एउटा राजनीतिक तरिकाले गरिएको अलिकति देखिएन किनभने उहाँले राजनीतिक सुरु नै गरेको छैन यहाँनिर है तर उहाँ त्यसरी उहाँ गएर भ्रमण गर्नु यहाँनिर धेरै राजनीतिकहरूले आक्षेप लगाइरहेको छ कि उहाँ एउटा एडवर्ड फाउन्डेसनलाई मौरा बनाएर घुमिहिँड्दैछ भन्ने मात्रै आक्षेप छ नि यसलाई होइन यो कसले आक्षेप लगाएको यस विषयमा त खुलस्त रूपमा सुन्न त आएको छैन तर राजनीति भनेपछि आफ्नो आफ्नो सोचाइ र आफ्नो आफ्नो हेराइ हुन्छ र उनीहरूको निम्ति राजनीति के हो हामी जान्दैनौँ हाम्रो निम्ति राजनीति चाहिँ हाम्रो गरिब दुःखी जनताको सेवा हो त्यसलाई हामी ठुलो राजनीति मान्छौँ र सामाजिक काम एकपट्टि राजनीति एकपट्टि उनीहरूको निम्ति हुनसक्छ तर हाम्रो निम्ति चाहिँ जनताको सेवा नै प्राथमिकता हो जनताको सेवाकै निम्ति हामी राजनीतिमा आएको हौँ र जनताको सेवा नै भविष्यमा पनि गर्नेछौँ र अजय एडवर्डको यात्रा एकदमै यो राजनीतिक यात्रा हो र हामी यसलाई राजनीतिक यात्राको रूपमा लिन्छौँ किनकि त्यहाँको जनतासँग जुन भेटघाट भयो उहाँको दुःख सुख बुझाइ भयो जुन कार्य हामीले दार्जिलिङमा गर्दैथ्यौँ त्यही कार्य हामीले कालिम्पोङमा गऱ्यौँ र यसलाई सामाजिक यात्रा भन्न मिल्दैन उनीहरूको बुझाइ आफ्नो आफ्नो हुनसक्छ उनीहरूको हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुनसक्छ तर हाम्रो दृष्टिकोणमा चाहिँ राजनीति चाहिँ हामीले जनताको सेवाको निम्ति गरेको हौँ र भविष्यमा पनि गर्नेछौँ हामीले राजनीति यसरी नै हेरेको छौँ अझै एडवर्डलाई राजनीति दक्ष छैन भन्ने पनि आरोप छ नि है उहाँ एउटा सामाजिक कार्यमा दक्ष छ तर राजनीतिकमा होइन राजनीतिक दक्षता भएको व्यक्ति चाहिँ दार्जिलिङमा को हो मैले अहिलेसम्म पत्तो लगाएको छुइनँ किनभने चिठी आउँछ भनेको कुरो आज के भइसक्यो अब चिठीको कुरो त यहाँ अहिले अब घरि 15 अगस्त घरि अफगानिस्तान हुँदा हुँदै अहिले अब युपी इलेक्सन आइसक्यो र राजनीतिक दक्षता भएको व्यक्तिले हाम्रो राजनीतिक गोल त कसैले पनि हासिल गरेको छैन र कसलाई चाहिँ राजनीतिक दक्षता भएको व्यक्ति राजनीतिक दक्षताको त्यो मापदण्ड के हो हामी जानेको छौँ न राजनीतिक दक्षताको मापदण्ड यदि कसैले देखाइदियो भने चाहिँ म अझै एडवर्डलाई त्यहाँ फिट गराएर देखाउँछु कि फिट छ कि छैन भन्ने अब त्यो दक्षताको मापदण्ड के हो त्यो चाहिँ हामी बुझ्न सकेको छौँ होइन तपाईँले चिठीको कुरा गर्नुपर्ने है जुन चाहिँ पिटिएसको पत्रचार गर्ने केन्द्रीय सरकारको है यो त्रिपक्ष वार्ताको लाई नै लिएर कुरा गर्नुहुँदैछ र यो जुन चाहिँ त्रिपक्ष वार्ताको लागि जुन चाहिँ डिमान्डहरू गरिएको थियो त्यति बेला त तपाईँ पनि त्यति बेला अझै एडवर्डजी तपाईँ हामी हो एकदम हो तर हामीले त्यो हामी एकदम हो हामीलाई विश्वास छ हामीले भनेको छौँ हामीले म्यान्डेट दिएको छौँ र अन्तिम म्यान्डेट नसकिन्जेलसम्म हामीले त्यो म्यान्डेट दिएकोमा हामी त्यसमा कायम छौँ तर चिठी चाहिँ मियाद तोकेर यति दिनभित्रमा आउँछ यसो आउँछ होइन भने यसो हुन्छ मलाई यसो गर भनेर चाहिँ हामीले बिल्कुलै भनेको छैनौँ र मैले कुरा गर्दैछु दक्षताको कुरा गर्दैछु दक्षताको कुरा चाहिँ कसरी नापिन्छ यहाँ म जान्दिनँ तर जहाँसम्म जनताको माया जनताको सपोर्ट हामीले पाउँदैछौँ आज पार्टीको नामकरण नभइकन पनि दार्जिलिङ पहाड तराई डुवर्सतिरबाट पनि हामीलाई जुन रेस्पोन्स आउँदैछ जनताले जुन प्रकारले भेट्नु आउँदैछ मान्छेलाई मान्छे अझै एडवर्डज्यूलाई जनताले जुन माया देखाउँछ त्यसमा चाहिँ उहाँको राजनीतिक दक्षता साबित भएको चाहिँ हामीलाई लाग्छ किनभने जनताले जुन माया र आशा देखाउँदैछ त्यही चाहिँ मलाई लाग्छ राजनीतिक दक्षता नाप्ने एउटा यन्त्र चाहिँ जनताको माया र जनताको विश्वास हो जस्तो लाग्छ र त्यो यदि राजनीतिक दक्षता नाप्ने यन्त्र चाहिँ जनताको माया र विश्वास हो भने त्यो दक्षतामा चाहिँ अझै एडवर्डज्यू पास भइसक्नु भएको छ होइन तपाईँले जुन चाहिँ भेटघाटको कुरा गर्दै हुनुहुन्छ यो भेटघाट त यहाँनिर धेरै यहाँका क्षेत्रीय राजनीतिकहरूले यस्तो प्रकारले पनि टिका टिप्पणी गरिरहेको छ अनि भेटघाट सामाजिक कार्य विषय सम्बन्धी लिएर यहाँनिर भेटघाट गरिरहेको छ भन्ने पनि छ
हैन मान्छे यस्तो छ अब कुरा र कुलो त जता लोगै त्यतै जान्छ र यहाँ कुन प्रकारको मान्छे भेट्न आइरहेछ कुन प्रकारको मान्छे भेट्न आइरहेछ हैन त्यो हामी स्पष्ट रूपमा देख्न गइरहेछौं राजनीतिक रूपमा हामीसँग जोडिँदै छ हामीसँग जे जेको आवश्यकता छ त्यो अनुरूप मान्छे जोडिँदै छ नि त र सामाजिक आवश्यकता भएको व्यक्ति आज आएर अजय एडवर्डसँग जोडिँदैछ भने एउटा सानो झिनो आशा पनि अजय एडवर्डसँग छ यदि बिमारी आज आएर अजय एडवर्डसँग जोडिँदैछ न हाम्रोमा उहाँकोमा सरकारी पद छ न केही छ यहाँसम्म हामीले त पार्टी पनि सुरु गरेको छौँ न र राजनैतिक पार्टीको स्थापना हुनुभन्दा अगाडिदेखि नै जनताले आफ्नो समस्या लिएर अजय एडवर्डकोमा आउँदैछ भने त एउटा आशा त अजय एडवर्डलाई देखेको छ र यो आशा जनताले जुन आशा र भरोसा अजय एडवर्डमाथि राजनैतिक दक्षता पास गर्ने अर्को मापदण्ड चाहिँ यो पनि जस्तो लाग्छ मलाई त्रिपक्ष वार्ताको अलिकति प्रसङ्गमा जाउँ है किनभने त्यो समयमा जुन समय त्रिपक्ष वार्ताको लागि टेवा पुर्याउनुमा तपाईँहरू पनि एउटा हात थियो है र त्रिपक्ष वार्तामा अहिलेसम्म केन्द्र सरकारले पत्रचार नगर्नु ढिलाइ हुनु के कारण जस्तो लाग्छ अब त्रिपक्ष वार्ताको जुन टेवा पुर्याउनु हामी गएको थियौँ मेरो दाजु अजय एडवर्डज्यू जानुभएको थियो त्यहाँबाट त उहाँलाई त फुतै निकालिदियो र शङ्का त अब त्यहाँबाटै सुरु भयो त्यो हामीलाई किन दिल्लीमै भएको व्यक्तिलाई पनि 5-10 मिनटको मिटिङमा त्यो कोठाभित्र भित्राइएन त्यहाँ पनि शङ्का सुरु भएको थियो र अब यो चिठीको लामो यो धारावाहिक जस्तो आउँदा त धेरै मनमा शङ्का चाहिँ जाग्न स्वाभाविक भएको छ तरै पनि हामी चाहन्छौँ बिजेपीले चाँडोभन्दा चाँडो वार्ता सुरु गरेर दार्जिलिङको समस्या समाधानतर्फ उहाँहरू अग्रसर हुनुपर्छ यो अहिले भनौँ भने पाहाडमा हेर्नु भने राजनीतिकहरूलाई उतर चढो है अलिकति के छ भने जनसमर्थन बटुल्ने र राजनीतिक यहाँनिर झन्डाको राजनीतिक अलिकति देखिरहेको छ यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ भेरी गुड डेमोक्रेसीमा यस्तो त हुनुपर्छ तालिबानको राजमा बसेको छौँ र एक छत्रे शासनमा बस्नु एक छत्रे शासन पनि पाहाडले देखेको जनताले कहाँसम्म दुःख पायो त्यो पनि देखेको यो मौलिक अधिकार हो राजनीतिक भारत जस्तो गणतान्त्रिक देशमा बसेर एउटा राजनीतिक पार्टी खोल्नु हरेकको गणतान्त्रिक अधिकार हो जब जब राजनीतिक पार्टी फस्टाउँछ जब जब समाजमा राजनीतिक पार्टीहरू खोलिन्छ त्यहाँनिर गणतान्त्रिक माहौल आएछ भनेर जनताले बुझ्नुपर्छ र अन्तमा जति नै पार्टी खोले तापनि मन जनताको जित्नुपर्छ जनताले चुनाव गर्छ जनताले नै छान्छ र यसमा पार्टी कतिवटा खोलिएसको मतलब छ नि यो त गणतान्त्रिक उहाँहरूको अधिकार हो त्यो उहाँहरूले पाउँछ तर अन्तमा गएर चुनाव र माया र आशीर्वाद त जनताले लिनुपर्छ यहाँनिर हेरौँ भने गोर्खा जातिको जनआकाङ्क्षा र मुद्दा भनेको गोर्खाल्यान्ड र गोर्खाल्यान्डलाई अहिले पर पन्साए र पिपिएसतर्फ छ क्षेत्रीय व्यवस्थाप्रति छ र यसलाई अलिकति यहाँनिर अन्याय भएको जस्तो हुँदैन होइन होइन हामीले जुन भनेको छौँ पिपिएस हामीले भनेको होइनौँ पिपिएस बिजेपीले भनेको र पिपिएस बिजेपीले के बुझ्छ त्यो चाहिँ बिजेपीले सोधिएको राम्रो र जहाँसम्म हाम्रो पक्ष छ अजय एडवर्ड अनि हाम्रो टिमको पक्ष छ हामीले दुई स्तरमा काम गर्छौँ भनेको छौँ एउटा हाम्रो मुद्दाको निम्ति अनि त्यो मुद्दा के हो भनेर बताइरहनु पर्दैन हरेकको ढुकढुकी छुट्टै राज्य त्यसको निम्ति हामी काम गर्छौँ अनि क्षेत्रीय तौरमा जुन जुन दैनिक रूपमा जनताको समस्याहरू छ त्यसलाई पनि हामी अनदेखा गर्न सक्दैनौँ त्यसलाई पनि हामी निप्ट्याउँदै लाने त्यसलाई त्यससँग पनि हामी जुझ्दै अगाडि बढ्ने हामीले निधो गरेको छौँ र यसमा चाहिँ हाम्रो क्लियर स्ट्यान्ड छ एकपट्टि हाम्रो मुद्दा छ भने अर्कोपट्टि हाम्रो जनताको समस्या छ यसलाई प्यारलल लाने हामीले सोचेको छौँ किनभने एउटा चिज छोडेर अर्को चिज मात्रै ध्यान दिँदाखेरि समाज कना भएर जान्छ होइन पिपिएसको विषय सन्दर्भमा है राज्य स्तरीय र जिल्ला स्तरीय शीर्ष नेता बिजेपीका है कर्मठ नेताले भनौँ है यो स्पष्ट भनिसकेको छ राज्य विभाजन हुँदैन है केवल पिपिएस हुन्छ त केवल राज्यको व्यवस्था हो भन्ने अडन गरिसकेको छ होइन त्यो उहाँहरूको राजनीतिक धर्म हुनुसक्छ बङ्गालमा कुनै पनि राजनीतिक पार्टी खोलेर बङ्गाल विभाजन हुन्छ त उहाँहरूले भन्दैन त्यो उहाँहरूको राजनीतिक धर्म हो तर हामी ऊ त्यहाँ ध्यान नदिएर हामी कोसँग केन्द्रित हुनुपर्छ भने चाहिँ हामी राजु विष्ट भाइसँग केन्द्रित हुनुपर्छ किनभने केन्द्रमा हाम्रो प्रतिनिधि त राजु विष्ट भाइ हो र पिपिएस बिजेपीले भनेको बिजेपीको प्रतिनिधि राजु विष्ट भाइ हो राजु विष्टले गोर्खाल्यान्ड बुझिसके पिपिएस गोर्खाल्यान्ड बुझिसकेर भट्टाइसकेपछि
पछि अब हामीले चाहिँ फेरि नबुझेको जस्तो हुनुहुँदैन, हामी त्यसमै स्टिक रहनु तपाईँहरूको भनाइअनुसार तपाईँहरूको बुझाइअनुसार पिपिएस गोर्खाल्यान्ड होइन, हाम्रो भनाइ होइन नि, हरेक पहाडको नै पर्मनेन्ट पोलिटिकल सल्युसन भनेर हामीले सर्वे गऱ्यौँ भने त गोर्खाल्यान्ड नै हो नि। यो पिपिएसलाई लिएर धेरै अलायन्स पार्टीहरू है, जुन चाहिँ भारतीय जनता पार्टी अलायन्स पार्टीहरूलाई हामीले यो पिपिएस सम्बन्धीमा हामीले जान्न चाहँदाखेरि उहाँहरूको असहमत भिन्न भिन्नै टिका टिप्पणीहरू छ नि, उहाँहरूको हुनसक्छ, बाध्यता हुनसक्छ, तर कुरा त क्लियर छ, पर्मनेन्ट पोलिटिकल सल्युसन बिजेपीले कोइन गरेको शब्द हो र बिजेपीको प्रतिनिधि राजु विष्ट भाइ हो, राजु विष्ट भाइले गोर्खाल्यान्ड भनिसकेपछि अब हामी थाप्नेले चाहिँ विभिन्न कुरो बुझेर चाहिँ आफै कन्फ्युज नहौँ, हामी स्ट्रिक्ट बसौँ, राजु विष्ट भाइले जुन पिपिएस भनेर गोर्खाल्यान्ड बुझ्यो, हामीले हाम्रो चाहना पनि गोर्खाल्यान्डै हो। यदि पिपिएसमा राज्य स्तरीय या केन्द्र स्तरीय कुनै पनि एउटा व्यवस्था सुम्पिएको खण्डमा तपाईँहरू के गर्नु? त्यो होइन, भविष्यको कुरा अहिले उयो नगरौँ, त्यो धेरै टाढो छ, यस्तो भयो भने यसो गऱ्यौँ भने हरेमा त राजनीति चल्दैन, आज हामी जुन स्टेजमा छौँ त्यही स्टेजमा नै हामी केन्द्रित हौँ। तपाईँहरू यो जुन चाहिँ अजय भट्टले पार्टी कहिलेबाट सुरु गर्ने? हामी चाँडै नै सुरु गर्छौँ, हाम्रो त्यो जुन समय छ एउटा समय हुन्छ पार्टी सुरु गर्ने, हामीले सोचेको छौँ त्यो समयमा हामी ठिक्क पार्टी सुरु गर्छौँ, तर पार्टी सुरु कहिले गर्छौँ को कुरा होइन, हामी जनताकोमा गएर जनताको निम्ति निरन्तर काम गर्ने जुन प्रक्रिया हामीले सुरु गर्दैछौँ त्यो त सुरु भइसकेको छ, जनताकोमा जाने, जनताको दुःख सुख बुझ्ने, जनताको काम गर्ने, जनताको दुःख सुखमा सहभागी हुने यो कार्य त हामीले गरिसकेका छौँ। अब रह्यो हाम्रो पार्टीको नामकरण र हाम्रो पार्टीको झन्डा उत्तोलन, त्यो ठिक समयमा हामी गरेका हुनेछौँ, यस प्रेस भेलाद्वारा म जनतालाई यो सूचना दिन चाहन्छु। सम्पूर्णमा नमस्कार है, विशेष गरिकन हामी सम्पूर्ण कालिम्पोङ अजय एडवर्ड टिमको तर्फबाट उहाँको आगमन कालिम्पोङको भ्रमण विषय लिएर आज एउटा एसपी कोठीमा हाम्रो उहाँसँग एउटा सानो एउटा भेटघाट भयो है, एउटा आदान प्रदान, र भविष्यमा अजय एडवर्ड टिम र सम्पूर्ण कालिम्पोङको जनताको लागि दुःख बिमारी मार्क पिर मार्क झेल्दै आएका हाम्रो गरिब जनताको निम्ति हामीले उहाँको फाउन्डेसन उहाँको टिम मार्फत हामीले के सेवा गर्न सक्छौँ भन्ने विषयमा आज हामीले एउटा धेरै चर्चा परिचर्चा गऱ्यौँ है, र यही अनुरूप उहाँले एउटा हामी कालिम्पोङ टिमलाई एउटा वचन पनि दिनुभएको छ, र यो चाहिँ वचन चाहिँ आज हामीलाई दिएको वचन होइन, यो सम्पूर्ण कालिम्पोङ टिमको लागि एउटा खुसीको खबर छ। के हो भन्दाखेरि उहाँले एउटा कालिम्पोङमा एउटा सानो एउटा मेडिकल टिम राखेर हरेक जनतालाई जसले एउटा निम्न वर्गमा आफ्नो स्वास्थ्यको जाँच गर्न सकिएको छैन, उहाँहरूको निम्ति दुख बिमारीहरू छ, कतिजना एउटा पिर मार्कमा परेकाहरू हुनुहुन्छ, उहाँहरूको निम्ति एउटा निस्वार्थ भावनाले आज एउटा मानव सेवा नै एउटा माधव सेवा भन्ने उहाँको एउटा हृदयमा एउटा विचार प्रष्ट भएको कुराले उहाँले एउटा यो सेवा गर्छु भन्ने विचारधारणाले कालिम्पोङमा पनि कालिम्पोङको जनतालाई पनि म एउटा सेवा पुर्याउँछु भन्ने जुन चाहिँ उहाँले एउटा भिजन कालिम्पोङलाई एउटा क्रिएट गरेर लाने हामीमाथि एउटा प्रतिश्रुति दिनुभएको छ, र विशेष गरिकन हामी उहाँलाई पनि यो विषयमा एउटा धन्यवाद दिन चाहन्छौँ, र उहाँको जुन चाहिँ एउटा लास्ट भिजिट हुनुहुन्थ्यो र यो भिजिटमा एउटा फिडब्याक आम जनताको तर्फबाट एउटा आम नागरिकको तर्फबाट चाहिँ के कस्तो आयो भन्ने विषय लिएर आज हामीले धेरै चर्चा गऱ्यौँ, र यसमा फिडब्याक चाहिँ के कस्तो आयो भनेर हामीले भन्नुपर्दाखेरि चाहिँ हिजोको दिनसम्ममा आज हामीले जुन स्तरले एउटा सोचेको थियौँ, विगतमा हामी पनि एउटा केही राजनीतिक दलहरूमा थियौँ, काम गर्थ्यौँ, तर आज त्यो राजनीतिक दलदेखि पनि माथि उठेर एउटा सानो उहाँको एउटा आगमनमा नै आज हामीले यति बिघ्न टास्क पायौँ कि यति बिघ्न आज हामीलाई उहाँ आए र उहाँ फर्किसकेपछि पनि हामीलाई यति होमवर्क भयो कि हामीले चाहिँ यत्रो वर्ष एउटा राजनीतिक पार्टीमा बसेर देख्नु नसकेको दुःख चाहिँ उहाँको एउटा तिन दिनको भ्रमणको अन्तरालपछि जब उहाँ फर्किनुभयो, उहाँले चाहिँ जुन चाहिँ एउटा जगाएर जानुभयो नि कालिम्पोङमा, जुन चाहिँ एउटा भिजन देखाएर जानुभयो, र यो कुराले गर्दा चाहिँ एकदम आज हामी कालिम्पोङले र सम्पूर्ण कालिम्पोङ क्षेत्रले नै आज उहाँलाई एउटा चाहनाको रूपमा र तपाईँ जस्तो व्यक्ति एउटा सोसियल गर्ने व्यक्ति चाहिँ भोलिको दिनमा एउटा पोलिटिकल प्लेटफर्ममा आएर पनि तपाईँ एउटा सेवा गर्नुपर्छ भन्ने चाहिँ आज कालिम्पोङको जनताबाट चाहिँ एकदमै राम्रोसँग एउटा फिडब्याकहरू आएको छ है, र यही फिडब्याक चाहिँ आज हामीले उहाँहरूसँग साट्यौँ र धेरैवटा कतिवटा कुराहरू पनि एउटा चर्चा परिचर्चा गऱ्यौँ, र आगामी आउने दिनमा पनि उहाँले कालिम्पोङमा आएर धेरै सेवा गर्छु भन्ने उहाँले एउटा वचन दिनुभएको छ, यही हामी बिचमा आजको आदान प्रदान यही एउटा कालिम्पोङको टिमकोसँग यही भयो। कालिम्पोङमा
राजनीतिकहरु धेरै अघि देखिन्छ है र यो पहाडमा जुन प्रकारले अहिले चलिरहेको छ राजनीतिक होडबाजी नै देखिरहेछ झण्डाको राजनीति युवाहरुलाई हेर्नु भने जुन प्रकारले राजनीतिकमा ल्याएर झण्डा समाउने मात्रै देखिरहेको अवस्थाहरू छ र यसलाई लिएर कालिम्पोङ पक्षबाट के कस्तो प्रकारको सोच छ हेर्नुहोस् है यो विषयमा अब भन्नु पर्दाखेरि हेर्नुहोस् एउटा पोलिटिक्समा भनिन्छ एउटा सेन्टेन्स छ law and liberty are does not quarrel but the liberty may quarrel itself भनिन्छ र आज एउटा दलले आफ्नो समर्थकलाई लिएर झण्डा दिनु उसको मौलिक अधिकार हो उसको मौलिक सिद्धान्त हो त्यो उसको ल हो नि त लिबर्टी हो द्याट मिन्स उसको फ्रिडम हो नि त आज कसैले कसैको निम्ति राजनीति गर्छ कसैको व्यक्तिगत स्वार्थको लागि राजनीति गर्छ कसैले आफ्नो झण्डा दिने काम गर्छ त्यसमा आज हामी त्यो पक्षमा जाँदैनौँ हामी हाम्रो विचारधारा र हामी आज वाइ एडबर्ट योदेखि नै हामी अलिकति अलग्गै फरक छौँ र त हामी एडबर्ट भन्दैछ नि त एडबर्ट दाजु जस्तो अझै एडबर्ट सर जस्तो आउनुपर्छ भन्ने र लिबर्टी मे क्वारल इटसेल्फ उनीहरूले आफ्नो लिबर्टी गर्छ अर्कोले अर्को लिबर्टी गर्छ त्यो फ्रिडम हो तर यति भन्छौँ हामीले लिबर्टी छ भन्दैमा मरौ घरमा गएर बाजा बजाउने प्रथा चाहिँ बन्द गर्नुपर्छ हामीले यही चेन्जेस चाहिँ आज कालिम्पोङले पनि चाहेको हो नि त विगतमा आज भएन होइन भयो नि एक हुद्दा लग्यो अर्कोको झन्डा समात्यो अलिकति त्यहाँनिर भएन अर्कोमा हुद्दा लग्यो मुद्दा छैन के छैन कसो छैन भन्ने तर टोटल्ली न्यू फेस आज न्यू जेनेरेसनले आज म 30 वर्षको युवाले आज आएर मैले किन राजनीति भट्टाउनु पऱ्यो यो एउटा मेरो बाध्यता हो नि त मैले घरमा रोटी एक गाँस पाएन मैले खानु पाइनँ भनेर होइन नि त तर जुन परिस्थितिबाट म जस्तो आज काम नपाएर बेकारी भएको युवाहरूले राजनीति गर्नुपर्ने बाध्यता किन आयो यो कन्सेप्टलाई सम्झाउने एउटा माध्यम हो अझ एडवर्डज्यू आज हरेक बिमारीको होस् हरेक युवाको होस् हरेक आमा बाबुको रगतमा आज सजिलैसँग सञ्चालन भइरहेको रगत हो भने आज अझ एडवर्ड हो वर्तमान पाहाडमा जसको चाहिँ झन्डा पनि छैन जसको चाहिँ पार्टी पनि छैन जसको चाहिँ एउटा पार्टीको नामसम्म पनि छैन तर किन आज अझ एडवर्डज्यूलाई मान्छेले एउटा रगरगमा बसाएर लान्छ यो कन्सेप्ट चाहिँ हरेक जनताले बुझेको छ र त्यही हो आज हामी भन्दैनौँ हुद्दाको पछाडि हामीले कुरा गरेको छैनौँ हामीले सिधा भन्दैछौँ हामीले सोसाइटीमा चेन्जेस ल्याउनुपर्छ कन्सेप्ट ल्याउनुपर्छ कि जसमा कि कुन हुँदैन भने कुन हुन्छ के गरेर ल्याउनुपर्छ त्यो एउटा हामीले एउटा विचारधारा नै क्रिएट गरेर एउटा अवेरनेस गर्दै आज हामी आजको दिनमा चाहिँ हामी यहाँ छौँ भोलिको दिनमा चाहिँ गर्वभित्र छ राजनीति कुन हिसाबले गरेर जानुपर्ने कुन प्लेटफर्म पुऱ्याएर जनतालाई सुविधा गर्नुपर्ने त्यो गर्वभित्र छ र हामी अवश्य त्यसमा पनि सायद सक्षम हुन्छौँ होला के लाग्छ तपाईँलाई अझ एडवर्ड राजनीतिक यात्रामा सफल हुन्छ जस्तो लाग्छ 100% आज जुन उहाँले फि आज उहाँ सोसियल काम गरेर हिँड्दा त आज एउटा राजनीति गर्नुपर्छ भनेर मान्छेको एउटा जनगुनासो आउनु नै उहाँको एउटा सफलताको एउटा शिखर उहाँले चुमिसकेको हामी बुझ्छौँ भोलिको दिनमा इलेक्टेड भएर आएको दिन त मैले भने जुन चाहिँ यहाँ पहाडको भविष्य उहाँले जुन चाहिँ एउटा भिजन लिएर आउनु भएको छ त्यो भिजन इम्प्लिमेन्टेसन गर्ने एक मौका त जनताले दिनुहोस् हामी यो मौका पाएछौँ भने अझ एडवर्डले राजनीति परिवर्तन राजनीतिमा अपरिपक्वता छ भन्ने कन्सेप्ट चाहिँ हामी टोटल रङ गराएर उहाँ र उहाँको टिमले अझ एडवर्डज्यूले जुन दिन गरेको दिन हुन्छ त्यो दिन पाहाडले गर्व गर्ने दिन अवश्य आउँछ उहाँ अपरिपक्वता होइन उहाँ जतिको परिपक्वता आज पाहाडमा भन्नु हो भने योग्य नेता हामी ठान्दैनौँ कोही पनि भेट्दैनौँ